प्रयास गर्छौ साक्षी भाव भनेको यस्तो अवस्था हो कि तपाईँलाई चोट परेको कुरा मैले चाहिँ तपाईँको ठाउँमा बसेर अनुभूति गर्ने जस्तै एउटा कुकुरलाई लुतो लागेको सम्झिनुहोस् अनि तपाईँलाई लुतो लागेको सम्झिनुहोस् कति पीडा हुन्छ होला कति चिलाउँछ होला त्यो चाहिँ त्यो चिलाएर एक दिनमा करिब 10 किलोमिटर दौडिन्छ त्यो किनकि सबै ठाउँ उसले बनाउन सक्दैन चिलाको पीडाले यति दौडिन्छ यति दौडिन्छ त्यति बेला उसलाई तिर्खा लाग्छ भोक लाग्छ मान्छेहरूले लुते हुन्छ भनेको एउटा यस्तो प्राणी हो जसलाई चाहिँ हामीसँग सम्पर्क र त्यसलाई छुन पर्छ कि हामी जस्तै हो जस्तो हामीलाई कसैले माया नगरेर ऊ गर्यो भने हामी कति अनौठो हुन्छ होला कुकुर पनि त्यही उसको व्यवहारमा किन दुःख वा हुन्छ भन्दा उसलाई कहिले मान्छेले पीडा दिएर हुन्छ कुटिरा हुन्छ लठीले धोकाइ देख्न पाएछ कुकुर देख्न पाएछ ढुङ्गा उठाएर हातमा भेटेको हुन्छ अनि त्यो कुकुरले पनि मगाएको थियो यति तर्सेको हुन्छ त्यो तर धेरै उसको बेसमा तर्सेर टोकेको हुन्छ अथवा उसले आफ्नो पीडा सहन नसकेर टोक्छ मान्छेले जिन्दगीभर तपाईँ सोच्नुहोस् यत्रोदेखि यत्रो ठुलो हुनेसम्म त्यो कुकुरलाई आफ्नो गोडमा थुनेर बाँच्छ अथवा यत्रो सिक्रीमा 3 रात बाँधेर बाँच्छ भनेपछि त्यसको दिमाग त्यसको दिमागै खराब हुन्छ तर तपाईँले त्यही कुकुरलाई सानैदेखि खुवाएर लानुभयो आफूसँग खेलाउनुभयो आफूलाई आफूसँग माया गर्नुभयो र आफूसँग कन्सटेन्टली त्यसलाई आफ्नो सम्पर्कमा राख्नुभयो त्यसो गर्नुभयो भने त्यो कुकुर कस्तो हुन्छ र त्यसबाट तपाईँले कति माया पाउनुहुन्छ भन्ने कुरा त बच्चाको केयर गरेर बस्नुपर्छ कुकुर खानेकुरा कसैले ल्याएर दिँदैन ऊ खानेकुरा खोज्ने काम गर्नमा कुनै समय छ त्यसले बेसी बच्चालाई मारिदिन्छ बच्चा हिँडेर अर्को ठाउँमा जान्छ गाडीले किचाइदिन्छ उसलाई पनि त पीडा हुन्छ उसको बच्चा मर्दाखेरि उनीहरूलाई पीडा हुँदैन यदि त्यो कुकुरलाई रेबिज होस् अथवा नहोस् बाटो कुकुर छ भने यदि तपाईँहरूलाई टोक्यो भने चाहिँ गएर रेबिज स्प्रे लगाउनु चाहिँ राम्रो राम्रो लाग्यो यसबाट हामी चाहिँ धेरै कुराहरू सिक्न सकेछौँ किनभने यो हाम्रो गाउँ समाजमा धेरैजना आफ्नो घरमा जनजन पाल्न सक्दैनन् र पाल्छन् भने त्यसलाई पिट्छन् अनि पागल भएको भयो त्यसलाई ताडिदिन्छन् अनि लखेटेर त्यसलाई मारिदिन्छन् अनि राम्रोसँग खाना पनि दिनुपर्छ र उनीहरूलाई पाल्नुपर्छ माया धेरै गर्नुपर्छ हजुरहरू यो गर्नुभएको बहुत राम्रो लाग्यो अनि
यो कुराबाट हामी के पाइन्छन् भने आफ्नो गाउँ समाजमा पनि सुधार ल्याउन सक्छन् कि आफ्नो विलेज आफ्नो गाउँमा आफ्नो कसैलाई भने हेरो भने फुटेको भए भन्ने कि आवाना पिट्ने हो भने